नमस्कार, तपाईलाई एडियनशिप च्यानलमा स्वागत छ। आज हामी यस भिडियोमा फोल्डरमा कलर गर्न र फोल्डरको सट्टामा इमेजलाई आइकनको रूपमा युज गर्न सिक्नेछौँ। त्यसको लागि तपाईँ एउटा फोल्डर क्रिएट गर्नुहोस्, त्यहाँ राइट क्लिक गर्नुहोस्, प्रपर्टिजमा क्लिक गर्नुहोस्, कस्टमाइजमा क्लिक गर्नुहोस् र चेन्ज आइकनमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईँ कुनै पनि आइकन चुज गर्न सक्नुहुनेछ। हामी यहाँ आइकन हेर्न सक्छौँ, विभिन्न किसिमका आइकनहरू देखिरहेछौँ। यी सबै आइकन हामी चुज गर्न सक्छौँ। यहाँ हामीले ट्री आइकन चुज गरेको छौँ। ओके गर्नुहोस्, अप्लाई गर्नुहोस्। यहाँ आइकन चेन्ज भएको छ, ट्री जस्तो देखिरहेको छ आइकन, तपाईँ देख्न सक्नुहुनेछ। यो फोल्डर हो एउटा। अब हामी अर्को एउटा फोल्डर क्रिएट गरौँ जहाँ हामी कम्प्युटरको जस्तो आइकन युज गर्नेछौँ। तपाईँ देख्न सक्नुहुन्छ सेम स्टेप फलो हुनेछ। प्रपर्टिजमा क्लिक गर्नुहोस्, कस्टमाइजमा क्लिक गर्नुहोस्, चेन्ज आइकनमा क्लिक गर्नुहोस् र कम्प्युटरलाई चुज गर्नुहोस्। तपाईँ देख्न सक्नुहुन्छ आइकन कम्प्युटर जस्तो भएको छ। यो पनि एउटा फोल्डर हो। अब हामी फेरि एउटा फोल्डर क्रिएट गर्नेछौँ जहाँ हामी फोल्डरमा कलर गर्नेछौँ। फोल्डर एउटा नाम दिनुहोस् फोल्डरको। फोल्डरमा राइट क्लिक गर्नुहोस्, प्रपर्टिजमा क्लिक गर्नुहोस्, कस्टमाइजमा क्लिक गर्नुहोस्, चेन्ज आइकनमा क्लिक गर्नुहोस् र ब्राउज गर्नुहोस्। तपाईँ यहाँनिर ब्राउज गर्नुहोस्, डेस्कटपमा जानुहोस्। तपाईँ यहाँ आइकन देख्न सक्नुहुन्छ एउटा फोल्डर। यहाँभित्र विभिन्न कलरको फोल्डर छ। ओके ओपनमा क्लिक गर्नुहोस्, ओके क्लिक गर्नुहोस्। तपाईँ यसरी फोल्डर कलर चेन्ज गर्न सक्नुहुनेछ विदाउट डाउनलोडिङ सफ्टवेयर। तपाईँ कुनै पनि कलर दिन सक्नुहुन्छ यहाँ फोल्डरको। तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ हामी यस फोल्डरको पनि कलर चेन्ज गर्न गइरहेको छौँ। सेम स्टेप फलो गर्नेछौँ। राइट क्लिक गर्नुहोस्, प्रपर्टिज क्लिक गर्नुहोस्, कस्टमाइजमा क्लिक गर्नुहोस्, चेन्ज आइकनमा क्लिक गर्नुहोस् र आफ्नो फोल्डर कुन चाहिँ कलरको युज गर्न चाहनुहुन्छ त्यही कलर चुज गर्नुहोस्। तपाईँ कुनै पनि कलर चुज गर्न सक्नुहुन्छ। अब तपाईँ फोल्डरको सट्टामा इमेजलाई आइकन रूपमा युज गर्न चाहनुहुन्छ भने स्न्यापिङ टुलले इमेज सेलेक्ट गर्नुहोस् र त्यसलाई डेस्कटपमा सेभ गरिदिनुहोस्। त्यस पछाडि एडिटमा क्लिक गर्नुहोस्, त्यस पछाडि फाइलमा गएर प्रपर्टिजमा क्लिक गर्नुहोस्, त्यसपछि विथ र हाइट 660 दिनुहोस्। त्यस पछाडि सेभ एजमा क्लिक गर्नुहोस्। सेभ एज गर्दा तपाईँले ध्यान दिनुपर्ने हुन्छ सेभ एज टाइप 24 विथ बिटम्याप र फाइल नेम दिँदाखेरि .ico दिनुपर्ने हुन्छ किनकि यो फाइलको टाइप आइकन हो, त्यसपछि .ico दिनु जरुरी हुन्छ। र यसलाई सेभ गरिदिनुहोस्। त्यस पछाडि तपाईँ एउटा फोल्डर क्रिएट गर्नुहोस्। फोल्डर क्रिएट गरेपछि राइट क्लिक गर्नुहोस्, प्रपर्टिजमा क्लिक गर्नुहोस्, कस्टमाइजमा क्लिक गर्नुहोस्। त्यस पछाडि चेन्ज आइकनमा क्लिक ब्राउज गर्नुहोस् र सेभ गरेको आइकन तपाईँ यहाँ देख्न सक्नुहुन्छ फोल्डर आइकनको पिक्चर चेन्ज भएको छ। यसरी नै तपाईँ अन्य पिक्चरहरू पनि युज गर्न सक्नुहुनेछ। भिडियो हेर्नुभएकोमा तपाईँलाई धन्यवाद छ। हामीलाई सब्सक्राइब गर्नुहोस् अनि बेल आइकनमा क्लिक गर्नुहोस् ताकि यस्तै नै जानकारीमूलक विषयमा बनेको भिडियोको नोटिफिकेसन तपाईँले सबैभन्दा